आयुर्वेदिक औषधि उत्पादनका लागि पतञ्जलि योगपीठले बाह्रमा उद्योग स्थापना गरेको हो उद्योग स्थापनामा एक सय करोड लगानी भएको योगपीठले जनाएको छ पतञ्जलीले पहिलो पटक नेपालमा आयुर्वेदिक उद्योग सञ्चालन गर्न लागेको हो योग र आयुर्वेदिक उपचार मार्फत निरोगिता कायम गर्न सकिने उद्देश्यका साथ उद्योग सञ्चालन गर्न लागेको पतञ्जलि योगपीठका योग गुरु बाबा रामदेवले बताउनुभयो उहाँले कृषकहरूलाई व्यावसायिक जडीबुटी खेतीका लागि प्रशिक्षण दिने र आयुर्वेदिक औषधिहरू उत्पादन गर्ने बताउनु भयो बिहिबारबाट वीरगन्ज पर्सामा आयोजना हुने पाँच दिने शिविरको लागि काठमाडौँ आइपुगेका योग गुरु रामदेवले पत्रकार सम्मेलन गर्दै उद्योग सञ्चालनको जानकारी दिनुभएको हो उहाँले निस्वार्थ र सेवाभावमा उद्योग स्थापना भएको जानकारी समेत दिनुभयो यो गुरु रामदेवले गरिब मुलुकबाट मुनाफा नलिने प्रतिबद्धता जनाउँदै लगानी वृद्धि गर्दै जाने दावी गर्नुभयो खुला सिमानाको बावजुद पनि दुई मुलुक सुमधुर सांस्कृतिक आध्यात्मिक तथा ऐतिहासिक सम्बन्ध रहेको यो गुरु बाबा रामदेवले बताउनुभयो